लास्ट फेफुल्ला एन्ड नमस्ते साथीहरू, वेलकम टु माई अनदर डे अफ मिनी ब्लग। अनि हिजो चाहिँ मैले मिनी ब्लग ल्याउन पाएन किनभने बिहानदेखि बेलुकासम्म म टु बिजी थिएँ है। एक्चुअली हिजो टिचर्स डे थियो नि त, गुरु पूर्णिमा, अनि सबै ठाउँबाट बोलाउनु भएको थियो नि त मैले जुम्बा गराउने ठाउँबाट। अनि जानु त पऱ्यो, ठुलो मान्छे भन्नु भएन होइन। अनिखेर यो चाहिँ हिजोकै मैले क्लास गराउने ठाउँ के गोर्खाली फिटनेस सुकेधारामा। अनि क्लास सकिसकेपछि नानाहरू सरहरूले हल्का सेलिब्रेसन गराउनु भएको थियो होइन। सेलिब्रेट गरेको थियो हामी सबैजना मिलेर। यति धेरै लभ रेस्पेक्ट डिजर्भ गर्दा त म कति इमोसनल भएको थिएँ मनैदेखि बाहिर, अब आँसु पो देखाउन सकिनँ होइन। मनमा त यति खुसी भएको थियो क्या, खुसीले रोएको थिएँ क्या है। यति धेरै माया रेस्पेक्ट पाउँदा त कसै खुसी हुँदैन होइन। अनिखेर थ्याङ्क यू सो मच नानाहरूलाई, सबैजनालाई है यहीँदेखि। अनि त्यहाँ सकिसकेर छिटो छिटो हतार गरेर म सेकेन्ड ठाउँमा गएँ, मसाज मिनिया जरङ्कुमा। यहाँ पनि रमाइलो भएको थियो। म्याम आउनु ल, यहाँ सेलिब्रेसन हुन्छ, तपाईँ भोलि आउनु भनेर भन्नुभएको थियो त्यहाँ है। अनि त्यसपछि जानु त पऱ्यो। अनि फोटोसोटो खिच्यो, केक सेक काट्यो है। अनि यो चाहिँ थर्ड ठाउँ सुपर फिटनेस सामाखुसीमा है। यहाँ पनि हतार हतार गरेर गएको क्या, फेरि घरमा पनि काम थियो नि त होइन। अनिखेरि यहाँ पनि केक काट्यो, फोटो खिच्यो, भिडियो लियो। अनि त्यसपछि घर आएर एकछिन रेस्ट गर्दै थिएँ। नानाहरूले, पुष्पा नाना अनि सरला नानाले म्याम बिहान भेट्न पाएन, अहिले भेटौँ न आउनु भनेर बोलाउनु भयो क्या, बिचरा होइन। कस्तो माया गरेर बोलाउनु भएको थियो। म त 20 मिनट्स पनि राम्ररी बस्न पाइनँ क्या, केही पनि खाना अब टाइम थिएन नि त। अनि छिटो छिटो लस्सी मात्रै खाएँ। अनिखेर एज अ प्लान्ट लभर होइन, प्लान्ट पाएपछि खुसी नहुने कुरै भएन। अनि पुष्पा नानाले त सरप्राइज के, यति ठुलो प्लान्ट है, म त हेरेको हेरे भएको क्या, नानालाई जिस्काउँदै यसो होइन। म त यति खुसी भएँ नि होइन। अनिखेर त्यसपछि हतार हतार गरेर फेरि म अर्को ठाउँतिर गएँ क्या, प्लेटिनियम फिटनेस ट्राभलमा। अनि यहाँ चाहिँ हेर्नु न, सरप्राइज क्या, वेलकम पनि होइन, कति मजाले क्या, सरप्राइजिङ वेमा क्या होइन। कतिजना हुनुहुन्छ यहाँ चाहिँ, सबैजना टिचर्स आउनुभएको थियो। अनिखेर पहिला चाहिँ लेडिज ट्रेनर, अनि सेकेन्डमा चाहिँ जेन्ट्स ट्रेनर भनेर पालै पिलो बोलाउनु भएको थियो, सबैजना रमाउँदै है। अनि यहाँ चाहिँ अब बेलुका भइसकेको थियो, हल्का भोक लागेको थियो नि त, थोरै स्न्याक्स अब के भन्नु है, खाजा खायो। अनिखेर एकछिन गफसफ पनि गऱ्यो होइन। अनि केक सेक काटेर अनिखेर म फेरि हतार हतार गरेर निस्केँ क्या। कस्तो रमाइलो भएको थियो क्या यहाँ पनि है। हेर्नु न कतिजना है, कतिजना दाइ दिदीहरू आउनुभएको थियो, कति रमाइलो भयो है। अनि त्यसपछि त्यहाँ क्लास सकिसकेर म चाहिँ अब लास्ट होइन ठाउँमा गएको थिएँ, मसल्स वर्कको होइन, हाम्रो खुसीबुको। तर यहाँ चाहिँ जिममा नगरेर बाहिरै गर्नुभएको थियो नि त। अनिखेर हतार हतार गरेर गयो, घर फर्किँदा त 10:30 11 त्यस्तै बजिसकेको थियो क्या। अनिखेर अब हेर्नु न, लास्टमा चाहिँ म यति धेरै गिफ्टहरू पाएको थिएँ होइन। आधी त अझ मैले देखाउनै पाएन क्या, भोलि पर्सि कहिले हुन्छ देखाउँछु है। थ्याङ्क यू सो मच साथीहरू, यहाँसम्म मेरो मिनी ब्लग हेरिदिनु भएकोमा। सी यु इन माई नेक्स्ट ब्लग। बाई बाई, टेक केयर एन्ड लभ यु अल।